नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिबाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं हेडलाइन्सबाट। 16 वर्षसम्म पनि शान्ति प्रक्रियाका बाँकी काम अलपत्र। प्रचण्ड विरुद्ध अदालतमा रिट दर्ता भएपछि माओवादीको आक्रोश। माओवादीसँग न्यू नखोज्न नेताहरूको चेतावनी। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री शाहले पाए 2/3 भन्दा बढी संख्यामा विश्वासको मत। माओवादी नेकपा एस नागरिक उन्मुक्तिको साथ एमाले विपक्षमा। पहाडी जिल्लाहरूमा फागु अर्थात् होली भोलि मनाइदै। राजधानीमा अवांछित गतिविधि हुन नदिन प्रहरी सक्रिय। प्राइम टेलिभिजनले विशेष सांगीतिक कार्यक्रम गर्दै। चिनिया संसद जनकंग्रेसको वार्षिक बैठक सुरु। ली छियाङलाई नयाँ प्रधानमन्त्री बनाउने तयारी। दशकै ठूलो नीतिगत परिवर्तन अनुमोदन गर्ने सीको रणनीति। र घरेलु टोली युए आइसिसी विश्वकप लेग 2 त्रिकोणात्मक ओडिआई सिरिजमा पपुवा न्युगिनीसँग 5 विकेटले पराजित। अङ्क तालिकामा नेपाललाई फाइदा। प्राइम न्यूज अब विस्तारमा। 10 वर्षे सशस्त्र द्वन्द्व अन्त्य भई शान्ति सम्झौता मार्फत नेकपा माओवादी शान्तिपूर्ण राजनीतिमा आएको पनि 16 वर्ष भइसक्यो। यसबीचमा 3 पटक प्रचण्ड र 1 पटक डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भए पनि शान्ति प्रक्रियाका बाँकी काम अझै टुङ्गो लागेको छैन। यसबीचमा माओवादीले नै चासो नदिएको भन्दै आलोचना पनि हुने गरेको छ। सरकारले द्वन्द्व पीडितलाई न्याय दिने भन्दै 2071 सालमा सत्य निरूपण र मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न बेग्ला बेग्लै 2 आयोग बनाएको थियो। सत्य निरूपण तथा मेलमिलाप आयोगमा मात्र व्यक्ति हत्या, अङ्गभङ्ग, अपाङ्गता भएका, बलात्कार लगायत 63,718 निवेदन छन्। यसैगरी बेपत्ता पारिएका व्यक्तिमा 2,506 जना रहेका छन्। द्वन्द्व पीडितको समस्यालाई समाधान गर्न राज्यले 8 वर्ष अघि नै आयोग बनाए पनि राजनीतिक दलको इच्छा शक्तिको अभावमा आयोगले प्रभावकारी रूपमा काम अगाडि बढाउन सकेको छैन। सडकदेखि सदनसम्म द्वन्द्वकालीन घटनालाई सम्बोधन नगरेको भन्दै विरोधका स्वरहरू बढेपछि बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक पूर्ववर्ती देउवा सरकारले संसदमा प्रस्ताव गरेको थियो। सरकारले संसदमा प्रस्ताव गरेको संक्रमणकालीन न्याय संशोधन गर्न बनेको विधेयकमा मानव अधिकारको उल्लङ्घन र मानव अधिकारको गम्भीर उल्लङ्घन भनी 2 भागमा विभाजन गरिएको थियो। विधेयकमा हत्या, यौनजन्य हिंसा लगायतका मानव अधिकार उल्लङ्घनका गम्भीर प्रकृतिका घटनालाई समेत उन्मुक्ति दिन खोजेको भन्दै तत्कालीन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त्यति बेला नै आपत्ति जनाएको थियो। सभामुख देवराज घिमिरेले पनि सरकारले शान्ति प्रक्रियालाई टुङ्गोमा नपुर्याएको भन्दै असन्तोष जनाएका छन्। प्राइम टेलिभिजनसँग कुरा गर्दै घिमिरेले द्वन्द्वको समस्या समाधान गर्न कार्यपालिका तयार छ कि छैन भनेर सोधिदिन पनि आग्रह गरे। यो न्याय निरूपणको कुरा, बेपत्ता खोजीका कुरा आदि कुरामा सरकारले उनीहरूको म्याद थप्ने गरी प्रस्ताव ल्यायो। मैले त्यसलाई टेबल गरेर सार्वजनिक गर्ने कामहरू समयमा गरिदिएको छु। यो कार्यपालिकासँग सम्बन्धित हो। हेर्नुहोस्, कार्यपालिकालाई तपाईँ पत्रकारहरूले यो प्रश्नहरू गर्नुहोस्। कार्यपालिकाका प्रोग्रामहरू के छन् त्यो उहाँहरूलाई सोध्नुहोस्। कार्यपालिकालाई केले अप्ठ्यारो परेको छ त्यसलाई सोध्नुहोस्। कार्यपालिकाले यो समस्या देखेको छ कि छैन त्यसलाई सोध्नुहोस्। द्वन्द्वको नेतृत्व गरेको नेकपा माओवादी भने संक्रमणकालीन न्याय कार्यान्वयनमा लान र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन सरकारको प्रमुख एजेन्डा भन्न छाडेको छैन। सरकारको अहिले महत्त्वपूर्ण एजेन्डा हो यो शान्ति प्रक्रियाका बाँकी कामहरूलाई पुरा गर्नुपर्नेछ र त्यो पुरा गर्ने कुरा यो सरकारको अझ अहिलेको प्रधानमन्त्रीजीको यो विशेष प्राथमिकताको विषय पनि भए हुनाले म के कुरामा विश्वास लिएको छु भने यो सरकारले नै यो प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउँछ। लामो समय भइसक्दा पनि द्वन्द्वकालमा भएका गम्भीर मानव अधिकार उल्लङ्घनका घटना र पीडितलाई न्याय नदिएको बारे संसदीय निर्वाचन अघि पनि माओवादी अध्यक्ष प्रचण्डलाई भेटेर अमेरिका, बेलायत, अस्ट्रेलिया लगायतका 10 देशका कूटनीतिज्ञले चासो राखेका थिए। संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन विभिन्न देशका कूटनीतिज्ञले प्रचण्डलाई त्यतिखेर पनि आग्रह गरेका थिए।
तत्कालीन माओवादीले 2052 साल फागुन 1 गतेदेखि सुरु गरेको द्वन्द्व 2063 मङ्सिरमा शान्ति प्रक्रिया मार्फत टुङ्गिएको थियो। तर राज्यले द्वन्द्व पीडितको घाउमा मलम लगाउन नसक्दा द्वन्द्व पीडितले न्याय पाउन सकेका छैनन्। द्वन्द्व विज्ञले पनि द्वन्द्वकालीन घटनालाई लामो समयसम्म निष्कर्षमा नपुर्याउनु राज्यको कमजोरी भएको बताएका छन्। नेपालको सङ्क्रमणकालीन न्यायलाई सही तरिकाले हाम्रो देशका राजनीतिक निर्णयकर्ताहरूले लिनु भएन। यो सङ्क्रमणकालीन न्याय भनेको यस्तो खालको घाउ हो, यो पछिसम्म पनि रहिरहन्छ। हाम्रो सङ्क्रमणकालीन न्यायको बारेमा यति धेरै प्रमाणहरू, यति धेरै दस्तावेजहरू संयुक्त राष्ट्र सङ्घको चाहिँ मानवाधिकार संस्थाहरूसँग छ, त्यसकै विभिन्न देशहरूसँग छ। त्यसकारणले हामीले सत्यको निरूपण गर्ने र यो जघन्य अपराध भन्छन् नि, जघन्य अपराधहरूमा चाहिँ कानुनी कारबाही गर्ने कुरामा जबसम्म राजनीतिक पार्टीहरूले सहमति जनाउँदैनन् त्यति बेलासम्म यसले धेरै अप्ठ्यारो पार्छ। शान्ति प्रक्रियाको मर्मलाई आत्मसात गर्दै जारी गरिएको संविधानले सशस्त्र सङ्घर्षलाई आत्मसात गरेको भए पनि द्वन्द्वको नेतृत्व गरेका प्रचण्ड, बाबुराम भट्टराई प्रधानमन्त्रीको साथै पटक पटक सत्तामा पुगे पनि आश्वासन बाहेक केही नभएको भन्दै द्वन्द्व पीडितको आक्रोश पनि कायमै छ। पोलिटिकल ब्युरो, प्राइम न्युज, काठमाडौँ। टुटफुट र विभाजनमै रमाइरहेका माओवादी घटकहरू जनयुद्ध र त्यसका नेतृत्वकर्तामाथि प्रहार भएपछि एकै कित्तामा उभिन्छन्। सर्वोच्च अदालतले प्रधानमन्त्री प्रचण्ड विरुद्धको मुद्दा दर्ता गर्न आदेश दिएपछि तरङ्गित बनेका तत्कालीन नेकपा माओवादीका शीर्ष नेताहरू एउटै मञ्चमा उपस्थित मात्र भएनन्, शान्ति प्रक्रियाको मर्म विपरीतका गतिविधि सहन नसकिने भन्दै न्यू नखोज्न चेतावनी नै दिए। 2062-63 को जनआन्दोलनपछि जनयुद्ध छोडेर एमाले र काङ्ग्रेससँगै लोकतान्त्रिक संसदीय व्यवस्थामा प्रवेश गरेको तत्कालीन नेकपा माओवादी 2064 को पहिलो संविधान सभा निर्वाचनपछि देशकै पहिलो शक्तिका रूपमा उदायो। त्यसपछि सत्ता सम्हाल्न पुगेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सफलता र शक्तिलाई सदुपयोग गर्न सकेनन्। उनकै स्वभावले सत्ता सहकार्य गरिरहेको नेकपा एमाले र प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेस दुवैलाई विश्वासमा लिन सकेनन्। यो बीचमा उनीहरूलाई साथ लिएर शान्ति प्रक्रियाको बाँकी कार्यभार टुङ्ग्याउनु पर्थ्यो। युद्ध पीडितलाई राहत, घाइतेको उचित उपचार र युद्ध र दुई पक्षलाई मिल्ने वातावरण सिर्जना गर्नु पर्थ्यो। ठुलो दल हुनुको दम्बले 9 महिनामै सरकारबाट बाहिरिने अवस्था मात्रै आएन, बिस्तारै सहयात्रीहरूले साथ छाड्दै जाने अवस्था आयो। पार्टी टुक्रा टुक्रामा विभाजित हुँदा माओवादी घटकहरू निकै कमजोर भए। यिनै टुक्रा टुक्रामा विभाजित भएका माओवादी घटकका शीर्ष नेताहरूले आइतबार भने एउटै मञ्चमा उपस्थित भएर एकतामा जोड दिएका छन्। कार्यक्रममा उपस्थित नेताहरूले तत्कालीन नेकपा माओवादीको नेतृत्वमा सम्पन्न भएको सशस्त्र युद्ध र त्यसका नेतृत्वलाई युद्ध अपराधी करार गर्न शान्ति विरोधीहरू लागि परेको भन्दै आक्रोश पोखे। प्रधानमन्त्री प्रचण्डले आफूमाथि जनयुद्धको कमान्डर हुनुको कारण राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिले घेराबन्दी गरिरहेको बताए। हामी आन्दोलनको एउटा प्रवाहको क्रममा, विकासको क्रममा विभिन्न बङ्गालामा गए पनि अब फेरि एक ठाउँमा केन्द्रित हुने समय आयो भनेर महसुस गऱ्यौँ भने र सबै अनुभवलाई आफ्नो अनुभवको रूपमा, सबै शहीदहरूलाई आफ्नै शहीदको रूपमा, जनताका शहीदको रूपमा सम्मान गर्ने एउटा उदात्त विचार र भावनातिरबाट अगाडि बढ्यौँ भने हाम्रो एकतालाई कसैले नै रोक्न सक्दैन भन्ने मेरो बुझाइ छ। अहिले पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा विभिन्न खाले दबाव र घेराबन्दीका विरुद्ध म लडिराखेको छु भन्ने छ मलाई चाहिँ। त्यसैगरी जनयुद्धमा नेतृत्वदायी भूमिका खेले पनि प्रचण्डलाई अनेक लाञ्छना लगाउँदै पार्टी छाडेका बाबुराम भट्टराईले शक्ति क्षयीकरण हुन थालेपछि पछिल्लो समय उनी प्रचण्डको गुणगान गाउँदै माओवादी सशस्त्र युद्ध र प्रचण्डको बचाउ गरे। अहिले चाहिँ यत्रो जना आक्रमण भइरहेछ, माओवादी जनयुद्धले चाहिँ एउटा अपराधीकरण जुन गर्ने प्रवृत्ति भएको छ, एउटा बहालवाला प्रधानमन्त्रीले मुद्दा लाउने हो, यो न्यू खोज्या होइन। 3 वर्ष अगाडिको एउटा भनेको सामान्य कुरालाई लिएर बालवाला प्रधानमन्त्रीलाई गिरफ्तार गर्ने मुद्दा लगा भनेर फेरि चाहिँ लगाउन मिल्छ भन्ने निर्णय गर्ने भनेको त्यो न्यू खोज्या होइन, जिस्किया होइन त्यो। प्रचण्डको उछित्तो काट्न व्यस्त हुने नेकपा महासचिव विप्लव पनि आइतबार प्रचण्डसँगै एउटै मञ्चमा उपस्थित मात्र भएनन्, उनी प्रचण्डको समर्थनमा चर्को भाषण गर्न भ्याए। आजको देशमा प्रशासन गएर, पुलिस गएर शहीदको नाममा हाजिर हुन आइज भनेर म्याट टाँसिरहेको छ के हो यो? मैले अस्ति प्रचण्ड कमिटीसँग भने तपाईँलाई थाहा छ कि छैन?
को त्यो सिडी हो, को त्यो डिएसपी, त्यसलाई एक साइनमा सिद्धाउनु पर्दैन? त्यसले रेकर्ड दिने होला नि त। तपाईँको कति दोलखामा कतिजना मान्छेले शहीद रगत बगाए त्यो सिडीवाला थाहा छैन? वर्षौंदेखि बल्झिएको शान्ति प्रक्रिया टुङ्गो लगाउने विषय सहज छैन, तर पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चासो भएको विषयलाई माओवादी र राज्य सञ्चालक दुवैले गम्भीरतापूर्वक लिनै पर्छ। यस विषयलाई जति थाती राख्यो त्यति नै गिजो लिने सम्भावना पनि रहन्छ। प्रचण्ड 3 पटक प्रधानमन्त्री र डाक्टर बाबुराम भट्टराई 1 पटक प्रधानमन्त्री हुँदा पनि यो विषय दलहरूबीच सहमति गरी टुङ्गोमा पुर्याउन नसक्नु कमजोरीका रूपमा लिइएको छ। अब शान्ति प्रक्रिया जस्तो जटिल विषय राष्ट्रिय सहमति कायम गरी टुङ्गोमा पुर्याउन जरुरी छ। 8 दलको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बसिरहेको छ। बैठकमा राष्ट्रपति निर्वाचन, मन्त्रीमण्डल विस्तार लगायत समसामयिक विषयमा छलफल हुने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति निर्वाचन अघि नेपाली कांग्रेस लगायतका दलहरूसँग गठबन्धन गरेपछि नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सरकारबाट बाहिरिसकेका छन्। अहिले अधिकांश मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री प्रचण्डले नै सम्हालिरहेका छन्। प्रधानमन्त्रीले सरकारले पूर्णता दिने बारे गृह कार्य थालेको यसअघि नै बताइसकेका छन्। बैठकमा आसन्न राष्ट्रपति निर्वाचन र उपराष्ट्रपतिको उम्मेद्वारका विषयमा पनि छलफल हुने बताइएको छ। साथै प्रधानमन्त्री दाहाल विरुद्ध मुद्दा दर्ता गर्न सर्वोच्च अदालतले दिएको आदेशबारे छलफल हुने नेताहरूले बताएका छन्। नेपाल भू राजनीतिक चपेटामा रहेको विषय जगजाहेर नै छ। दुई ठूला मुलुक चीन र भारत बीच रहेको नेपालले सन्तुलित कूटनीति मार्फत आफ्ना मुद्दा समाधान गर्ने प्रयास गर्नुपर्छ। तर हामी कहाँ राजनीतिको कोर्स आफू अनुकूल नभएपछि पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिबाट नै छिमेक प्रति असहिष्णु अभिव्यक्ति दिने प्रवृत्ति नै छ। आफ्नो रोड म्याप अनुसारको गठबन्धन भत्किएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले छिमेकी भारतप्रति अनर्गल आक्षेप लगाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेकपा एमाले सहितको गठबन्धन तोड्दै कांग्रेस सहितको 8 दलीय गठबन्धन बनाएपछि एमाले अध्यक्ष ओली आक्रोशित छन्। ओलीले शनिबार मात्र ललितपुरको एक कार्यक्रममा एमाले कमजोर बनाउन देशी विदेशी शक्तिले 8 दलीय गठबन्धन बनाएको दाबी गरेका थिए। ओलीले भारतले मुस्ताङमा बौद्ध विश्वविद्यालय बनाउन गरेको प्रस्तावमा सरकार मौन बनेको, भारतबाट विषादयुक्त तरकारी आउँदा पनि कुनै प्रतिक्रिया नजनाएको भन्दै प्रचण्डको कटाक्ष गरेका थिए। उनले घुमाउरो पाराले भारतको चाहनामा ओली सहितको गठबन्धन टुटेको पनि संकेत गरेका थिए। परराष्ट्रका जानकारले भने प्रधानमन्त्री भइसकेका व्यक्तिले समेत आफ्नो स्वार्थ अनुकूलका आधारमा छिमेकी प्रति दिएको अभिव्यक्तिले सन्तुलित विदेश नीतिमा असर पुगेको बताएका छन्। यो चाहिँ अलिकति असहज लाग्यो मलाई सुन्दाखेरि। यो रूपमा आलोचनामा नआउनु भएको राम्रो हुन्थ्यो, किनभने त्यसो भन्ने नेता त भोलिको फेरि प्रधानमन्त्री पनि त हुनसक्छ नि। उहाँ आफैले प्रधानमन्त्रीको काम सम्हालिसकेको अनुभव गरेको मान्छेले एकदमै यो अलि छताछुल्ला हुने किसिमबाट अर्को कुनै मित्र राष्ट्रलाई दोष लगाएर अर्को कुनै मित्र राष्ट्रसँग नजिक हुने किसिमको जुन देखिन्छ नि, त्यो चाहिँ राम्रो भएन। हाम्रा ठुल्ठुला दलका नेताजीहरू परराष्ट्र मामिलामा बोल्दाखेरि अलि चुक्नुहुन्छ कि आफू सत्ताबाट बाहिर हुने बित्तिकै जे आफूलाई भन्नु मन लाग्यो सबै त्यसरी भनिरहनु हुँदैन, किन कुटनीतिमा त्यो भनाइको त धेरै ठुलो अर्थ राख्छ नि त। संसदीय निर्वाचनका क्रममा पनि एमाले अध्यक्ष ओलीले गुमेको भूमि फिर्ता ल्याउन कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर आधिकारिक नक्सा जारी गरेको भन्दै आफू राष्ट्रवादी भएको सन्देश दिन खोजेका थिए। गत कार्तिक 18 गते दार्चुलाबाट चुनावी अभियान सुरु गर्दै एमाले अध्यक्ष ओलीले आफू राष्ट्रवादी नेता भएको दावी गर्दै कालापानी, लिपुलेक र लिम्पियाधुरा फिर्ता गरेरै छाड्ने उद्घोष गरेका थिए। कूटनीतिका जानकारले पनि राजनीतिक स्वार्थ पूरा गर्न दलका शीर्ष नेताले नै जथाभावी अभिव्यक्ति दिनु उपयुक्त नभएको बताएका छन्। एक हिसाबले अस्ति प्रधानमन्त्री नभएको बेलामा अपोजिसनको लिडर हुँदा उहाँले यो खालको व्यवहार गर्नुभयो भने त देशले त सम्झिरहन्छ। त्यसो भएको हुनाले सन्तुलित परराष्ट्र नीतिको कुरा हामीले व्यवहारमा उतार्न सकिरहेको छैनौँ, त्यो जरुरी छ। नेपालको राजनीतिमा कुनै न कुनै प्रकारले भू राजनीतिक प्रभाव परेको विषय कसैबाट छिपेको छैन। तर शीर्ष नेताहरू आफू अनुकूलको राजनीतिक कोर्स अघि बढ्दा आफूले गरेको राष्ट्रवादी कदम र त्यो कोर्स भत्किँदा छिमेकीको हस्तक्षेपको रूपमा बुझ्नु शोभनीय होइन।
आफू प्रधानमन्त्री हुँदा 2077 साल कार्तिकमा भारतीय गुप्तचर विभाग रका प्रमुखलाई मध्यरात बालुवाटारमा भेट गरेका ओलीले यति बेला भने भारतप्रति कटाक्ष गर्न छाडेका छैनन्। त्यो सन्देहपूर्ण भेटलाई सामान्यकरण गर्ने पूर्व प्रधानमन्त्री भइसकेका एमाले अध्यक्ष ओलीले यति बेला गैर कूटनीतिक भाषा बोलेको भन्दै धेरैले आलोचना गरेका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले विश्वासको मत पाएका छन्। आइतबार बसेको प्रदेशसभाको बैठकमा मुख्यमन्त्री शाहले पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 41 र विपक्षमा 11 मत परेको हो। सभामुख भीमबहादुर भण्डारीले पेश गरेको प्रस्तावको पक्षमा बहुमत सदस्यले मतदान गरेको भन्दै प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गरेका छन्। अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको मतदानमा सहभागी मान्य सदस्यहरूको सङ्ख्या जम्मा 52 रहेको छ। प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 41 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 11 मत रहेको छ। मान्य मुख्यमन्त्री कमल बहादुर शाहले विश्वासको मत प्राप्त होस् भनी राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 41 मत परेको र उक्त सङ्ख्या प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकाले मान्य मुख्यमन्त्री कमल बहादुर शाहले यस सभाबाट विश्वासको मत प्राप्त भएको घोषणा गर्दछ। शाहले प्राप्त गरेको मत 53 सदस्यीय प्रदेश सभाको 2/3 भन्दा बढी हो। 26 माघमा संविधानको धारा 168 को उपधारा 3 अनुसार ठूलो दलको हैसियतमा मुख्यमन्त्रीमा नियुक्त भएका शाहलाई कांग्रेसका 19, माओवादी केन्द्रका सभामुख बाहेक 10, नागरिक उन्मुक्ति पार्टीका 7, नेकपा एकीकृत समाजवादीका 4 र स्वतन्त्र सांसद डाक्टर तारा जोशीले विश्वासको मत दिएका हुन्। 27 पुसमा एमाले, माओवादी, नागरिक उन्मुक्ति पार्टी र राप्रपाको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त भएका राजेन्द्र सिंह रावलले प्रदेशसभाबाट विश्वासको मत पाउन नसकेपछि शाह 26 माघमा मुख्यमन्त्री नियुक्त भएका थिए। प्रदेश प्रमुख देवराज जोशीले संविधानको धारा 168 को उपधारा 3 अनुसार ठूलो दलको हैसियतमा शाहलाई मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। यसपटकको फागु पूर्णिमा अर्थात् होली पहाडी जिल्लाहरूमा भोलि र तराईका जिल्लाहरूमा पर्सि मनाइँदैछ। सामाजिक सद्भावको पर्व होलीलाई मर्यादित शान्तिपूर्ण बनाउन नेपाल प्रहरीले विशेष योजना बनाएको जनाएको छ भने नागरिक स्वयंले पनि व्यवस्थित रूपमा हार्दिकतापूर्वक होली खेल्न संयम अपनाउन पनि जरुरी छ। तपाई यसपटक होलीमा रमाइलो गर्न खोज्दै हुनुहुन्छ? ख्याल गर्नुहोस्, होली खेल्दा मर्यादित र नियम विपरीतका गतिविधि भए कारबाहीमा परिएला। 2 पाङ्ग्रे सवारी साधनमा 3 जनासम्म चढ्ने, मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने, अनुमति विपरीत जथाभावी लोला हान्ने लगायतका गतिविधि भएमा अभद्र व्यवहार अन्तर्गत कानुनी कारबाही गरिने प्रहरीले जनाएको छ। होली पर्वको नाममा उशृङ्खल क्रियाकलाप नगर्न र अपरिचित मानिसहरूको समूहमा होली नखेल्न प्रहरीको आग्रह छ। होली पर्वको लागि जुन नर्मल ड्युटी भन्दा हामीले एक्स्ट्रा अब यसमा चाहिँ होली पर्वमा चाहिँ विशेष हामीले ध्यान दिनु पर्ने कुराहरू चाहिँ बाटोमा जुन हुने मुभमेन्टहरू, यो जुन होली खेल्नेहरूको बिचको आपसी झगडा अथवा कसैलाई चाहिँ बाटोमा हिँडिरहेका पैदल यात्रुहरूलाई उसको इच्छा विपरीत रङहरू दलिदिने अथवा कुनै फोहोर पानीहरू फालिदिने, लोलाहरू हान्ने जस्ता कुराहरू र मापैसा सेवन गरी सवारी साधन चलाउने, हेलमेट नलाइकन चलाउने अथवा त्यसमा क्षमताभन्दा एउटा बाइकमा 3-4 जना चढेर हिँड्ने यस्ता क्रियाकलापहरू र ओभर स्पिडमा बाइकहरू चलाउने यस्ता क्रियाकलापहरू हुने गरेको भने त्यसलाई फोकस गरेर हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ चेक पोइन्टहरू राखेर यसमा चाहिँ बढीभन्दा बढी मात्रामा चेक पोइन्ट राखेर हामी चाहिँ त्यसलाई नियन्त्रण गर्ने हाम्रो योजना छ। रङ दलेर होली एक आपसमा भाइचाराका साथ खुसी मनाउँदै सद्भाव साटासाट गर्ने पर्व हो। तर पछिल्लो समयमा बेलुनमा पानी भरेर जथाभावी हान्ने, बटुवालाई फोहोर पानी छ्याप्ने, जबरजस्ती रङ दल्ने लगायत उशृङ्खल गतिविधि देखिने गरेको छ।
यस्ता गतिविधिले दुर्घटनासम्म भएका छन्। गत वर्षको होलीमा 335 सवारी साधन दुर्घटना भएको थियो, जसमा 27 जनाको मृत्यु भएको थियो भने 296 जना घाइते भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। त्यसै कारण होली खेल्दा हुने विभिन्न घटनालाई मध्यनजर गर्दै उपत्यकाका नाकासहित विभिन्न स्थानमा विशेष चेक जाँचको व्यवस्था मिलाइएको छ भने बिहानैदेखि मापसे परीक्षण कडाइका साथ सुरु गर्ने भएको छ। सुरक्षाका लागि आवश्यक सुरक्षाकर्मी परिचालन गरिने पनि प्रहरीको भनाइ छ। अब हाम्रो नर्मल अरू बेलाका पेट्रोल गस्ती भन्दा एक्स्ट्रा म्याक्सिमम रूपमा त्यहाँको जनशक्तिले भएसम्मको हाम्रो चेक पोइन्टहरू र जोइन्टली चेक पोइन्ट हुन्छ फेरि जहाँ यो ट्राफिक र हाम्रो जनपदको दुईटैको जोइन्ट चेक पोइन्टहरू राख्छ। सोमबार सादा पोसाकमा समेत सुरक्षाकर्मी परिचालन गरिने भएको छ। काठमाडौँको बसन्तपुर, ठमेल लगायत मुख्य स्थानमा विशेष सुरक्षाकर्मी परिचालनको तयारी गरेको हो। यस वर्ष काठमाडौँ उपत्यका लगायत पहाडी क्षेत्रमा फागुन 22 गते र 23 गते तराईमा होली मनाइन्छ। भित्री मधेसका कतिपय जिल्लामा भने होली दुवै दिन मनाउने गरिन्छ। फेरि पनि होलीकै प्रसङ्ग। प्राइम एचडी टेलिभिजनले भोलि होलीका अवसरमा फागु उत्सव कार्यक्रम गर्दैछ। सोही कार्यक्रम स्थलबाट संवाददाता सृजना कार्की प्रत्यक्ष जोडिनु भएको छ। सृजनाजी, के छ त्यहाँ तयारी, हामीलाई बताउनुहोस्। दर्शकबिन, होली फागु पूर्णिमा अर्थात् होली काठमाडौँ लगायत पहाडी जिल्लामा रङहरूको पर्व होली खेलेर चाहिँ मनाइँदैछ। यसपटकको होलीलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउनका लागि नेपाल प्रहरी लगायत सुरक्षा निकायले चाहिँ सुरक्षा व्यवस्था पनि कडा पार्ने भएको छ। देशैभरि 27,500 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरेर यसपटकको होलीलाई सुरक्षित बनाउने नेपाल प्रहरीको तथ्याङ्क छ। त्यस्तै गरी रङहरूको पर्व होली, जुन रङहरू पर्व खेलेर चाहिँ होली मनाउने गरिन्छ, यसले चाहिँ मर्यादित, सद्भाव र सामाजिक सद्भावको जुन सन्देश दिन्छ। त्यसैले चाहिँ प्राइम टाइम्स टेलिभिजन एचडीले चाहिँ भोलि विशेष कार्यक्रम फागु उत्सवको नाम दिएर यही ठाउँबाट चाहिँ फागु पर्व मनाउँदैछ। अहिले हामी सोही कार्यक्रम आयोजना हुने कार्यक्रम स्थलबाट प्रत्यक्ष यहाँहरूमाझ जोडिएका छौं। यो ठाउँ काठमाडौँको सिंहदरबार अगाडि रहेको ट्राफिक कार्यालय नजिकैको पार्टी प्यालेस परिसर हो। यहाँ भोलि प्राइम एचडी टेलिभिजनले फागु उत्सव कार्यक्रम गर्दैछ। यहाँहरू पनि उक्त कार्यक्रममा निशुल्क प्रवेश गरेर रमाइलो गर्न सक्नुहुनेछ। कार्यक्रममा चर्चित कलाकारहरू प्रमोद खरेल, दीपक वज्राचार्य, ज्योति मगर, दीपक लिम्बू, इन्दिरा जोशी, सुरेन्द्र केसी लगायतका कलाकारहरूको प्रस्तुति रहनेछ। पछिल्लो समयमा बेलुनमा पानी भरेर जथाभावी हान्ने, बटुवालाई फोहोर पानी छ्याप्ने, जबरजस्ती रङ दल्ने लगायत उशृङ्खल गतिविधि देखिने गरेको छ। यस्ता विकृतिलाई भने हामीले निरन्तरता दिनु हुँदैन। काठमाडौँ उपत्यका लगायत पहाडी क्षेत्रमा फागुन 22 गते र 23 गते तराईमा होली मनाइन्छ। भित्री मधेसका कतिपय जिल्लामा भने होली दुवै दिन मनाउने गरिन्छ। भोलिको होलीको लागि तयारी हुँदैछ। यस स्थानबाट तपाईले प्रत्यक्ष देखिरहनु भएको छ। यो परिसर चाहिँ ट्राफिक कार्यालय सँगै रहेको परिसर हो। प्राइम टाइम्स टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ। बिहान 9 बजेबाट उक्त कार्यक्रम सुरु हुनेछ। फागु उत्सव यसै ठाउँबाट दिनभरि प्रत्यक्ष प्रसारण सहित यहाँहरूलाई पनि विशेष निम्तो दिन चाहन्छौ। दर्शकबिन, तराईमा होली मनाइने दिन 23 गते हो, जुन प्राइम एचडी टेलिभिजनले जनकपुरमा विशेष कार्यक्रम गर्दैछ। होली खेल्दै गीत संगीतमा रमाउन चाहनेहरूका लागि जनकपुरको कार्यक्रम पनि हामी यहाँहरूलाई निम्तो दिन चाहन्छौ। यसै टेलिभिजन मार्फत यहाँहरूलाई विशेष निम्तो दिन चाहन्छौ।
जुन जनकपुरमा पनि प्राइम टाइम एसडीले विशेष कार्यक्रम गर्दैछ र यहाँहरूलाई भोलि अर्थात् सोमबार पनि बिहान 9 बजेबाट होली खेल्नका लागि हामीले विशेष आमन्त्रण गर्न चाहन्छौं। पक्कै पनि रंगहरूको पर्व होली हामीले चाहिँ सामाजिक सद्भाव मेलमिलाप गरेर चाहिँ हामीले रंग दलेर चाहिँ होली पर्व मनाउनु पर्ने हुन्छ र यसले सोही सन्देश पनि दिन्छ। आउनुहोस् यहाँहरू पनि हामीसँगै रमाएर प्रत्यक्ष होली खेल्न सक्नुहुनेछ। यहाँहरूलाई विशेष निम्तो दिन चाहन्छौं यसै टेलिभिजन मार्फत। पक्कै पनि सोमबार हुने भोलिको जुन जानकारी सँगै अब भने हामी तपाईलाई हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौं। सद्भाव र भाइचाराको पर्व होली विशेषमा प्राइम टेलिभिजनले गर्दै गरेको कार्यक्रमका बारेमा हाम्रा सहकर्मी सृजना कार्कीले यहाँहरूलाई जानकारी गराउनु भएको थियो र भोलि र पर्सि काठमाडौँमा भोलि र पर्सि जनकपुरमा प्राइम टेलिभिजनले आयोजना गर्ने होली कार्यक्रममा यहाँले पनि सहभागिता जनाइदिएर खुसी साट्न सक्नुहुनेछ। अब बाँकी प्रसङ्ग। करिब 14 वर्षपछि हुन लागेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनले त्रिभुवन विश्वविद्यालय क्याम्पस र विद्यार्थी संगठनमा रौनक थपिएको छ। विद्यार्थी संगठनहरूले विद्यार्थीका मुद्दामा काम गर्ने गरी घोषणापत्र जारी गर्ने क्रम रहिरहन्छ। तर विद्यार्थीका मुद्दामा एकजुट हुनुपर्ने संगठनहरू राष्ट्रिय राजनीतिको सिको गरिरहेका छन्। चैत्र 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियन सोबियोको निर्वाचनको प्रक्रिया सुरु भइसकेको छ। निर्वाचनले त्रिभुवन विश्वविद्यालय र माताहतका विद्यालयहरूमा रौनक बढाएको छ। विद्यार्थी संगठनहरू विद्यार्थीहरूलाई आफ्नो पक्षमा मत हाल्न लगाउने वातावरण सृजना गर्न लागि परेका छन्। त्रिभुवन विश्वविद्यालयले सोबियो चुनावको प्रक्रिया अगाडि बढाएसँगै विद्यार्थी संगठनहरूले संगठन विस्तार, जिल्ला भेला, कलेज कमिटी गठन र प्रचार प्रसारमा व्यस्त भएका छन्। विद्यार्थी संगठनहरूले सोबियो निर्वाचनका लागि संगठन दर्ता गरिसकेका छन्। विद्यार्थीको हक हितको संरक्षण तथा शैक्षिक गुणस्तर सुधारमा रचनात्मक भूमिका निर्वाह गर्न स्थापना भएको भनिए पनि विद्यार्थी संगठनहरू माओ पार्टीका आधारमा चल्नुपर्ने बाध्यतामा छन्। राष्ट्रिय राजनीति र सरकारमा आबद्ध गठबन्धनका दलहरूका विद्यार्थी संगठनहरू पनि सोही अनुसार नै सहकार्य गरेर जाने तयारीमा छन्। अहिले गठबन्धनमा नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा, जनमत, नागरिक उन्मुक्ति पार्टी, लोसपा र राष्ट्रिय जनमोर्चा छन्। निर्वाचनमा नेपाल विद्यार्थी संघ, अनेरा सोबियो क्रान्तिकारी, अनेरा सोबियो, समाजवादी विद्यार्थी युनियन लगायतका सत्तारूढ गठबन्धन दलका भातृ संगठन बीच सहकार्य गरेर जाने सहमति भइसकेको छ। केन्द्रमा रहेका 8 दलीय गठबन्धन निकट संगठन बीच सहकार्य गरेर जाने र तल्लो तहका क्याम्पसहरूमा आवश्यकता हेरेर चुनावी मोर्चाबन्दी गर्ने नेकपा एकीकृत समाजवादी निकट अनेरा सोबियोले बताएको छ। हामी सबैसँग के अरे चाहिँ नेवी संघ, अखिल क्रान्तिकारी, अर्को चाहिँ अनेरा सोबियो सँग पनि हामी बसिरहेकै छौँ। सबैसँग मिल्न सक्नेसँग मिलेर जाने भन्ने छ हैन। हामी र अर्को चाहिँ यो विद्यार्थी आन्दोलन अलिकति प्रगतिशील आन्दोलनको रूपमा रूपान्तरण गरेर लिएर जाने कि भन्ने हाम्रो धारणा पनि बनिरहेको छ। त्यसका साथसाथै वामपन्थी आन्दोलनलाई पनि विद्यार्थी आन्दोलनमा अलिकति फरक ढङ्गले लिएर जानुपर्छ कि भन्ने हामीले सोचिरहेका छौँ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी, ऋषि कटेलको नेकपा निकट विद्यार्थी संगठन अखिल नेपाल विद्यार्थी युनियन, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी निकट विद्यार्थी संगठन, वैज्ञानिक समाजवादी विद्यार्थी संगठन र कर्णजित बुढाथोकी निकट विद्यार्थी संगठन अनेरा सोबियो क्रान्तिकारी विद्यार्थी संगठनले सोबियो निर्वाचनका लागि गठबन्धन गरेर जाने भएका छन्। हाम्रो स्वाभाविक ढङ्गले अहिलेको व्यवस्थाको विकल्पमा के हुन सक्छ त्यो विषय नै हामीले सबै युनिभर्सिटीका युवा विद्यार्थीहरूसँग छलफल गर्न चाहन्छौँ कि पछिल्लो 30 वर्षदेखि 3वटा 4वटा राजनीतिक पार्टीले पार्टीभित्रका 5-6 जना मान्छेहरूको 5 जना मान्छेहरूको जो सिन्डिकेट नेपालमा लादिएको छ, सत्तामा लादिएको छ, त्यो सिन्डिकेटको पुच्छर या भनौँ त्यो सिन्डिकेटको मारमा नेपाली जनता, नेपाली समाज, नेपाली युवा, युनिभर्सिटी, कलेज कहिलेसम्म हुने यो प्रश्नको जवाब
हामी यो सबै निर्वाचन मार्फत विश्वविद्यालयहरूमा खोज्न गइरहेका जाँदैछौँ। नेकपा एमाले निकट अनिराज सुब्युले भने तालमेल गरेर जाने कि एक्लै जाने भन्नेमा अझै निष्कर्षमा पुग्न सकेको छैन। पछिल्लो समय विद्यार्थी संगठनहरू विद्यार्थीका समस्याहरूमा भन्दा पनि राजनीतिक फाइदाका लागि बढी केन्द्रित हुँदै गइरहेको आरोप लाग्ने गरेको छ। यस्ता आरोपलाई असत्य साबित गर्न संगठनहरू विद्यार्थीको मुद्दा, राज्य सत्ता सञ्चालनमा देखिएका कमी कमजोरीलाई सच्याउने, सडकबाट नियन्त्रण र सन्तुलनका लागि भूमिका निर्वाह गर्नुपर्ने योगिन दायित्वलाई आत्मसात गर्न सक्नुपर्छ। कपिलवस्तुका 5 स्थानीय तहहरूले जग्गाको वर्गीकरण नगरेका कारण जग्गा कारोबारमा समस्या देखिएको छ। भू उपयोग नियमावली 2079 आएको 8 महिना बितिसक्दा पनि जग्गाको वर्गीकरण नहुँदा जग्गा कारोबारी तथा स्थानीय मारमा परेका छन्। कृष्णनगर नगरपालिका, यसौधारा गाउँपालिका, सुद्धोधन गाउँपालिका, विजयनगर गाउँपालिकाले अहिलेसम्म जग्गाको वर्गीकरण गर्न सकेका छैनन्। जग्गाको वर्गीकरण नहुँदा स्थानीयहरूले ब्याङ्किङ कारोबार तथा बिक्री वितरण गर्न नपाउँदा समस्यामा परेका छन्। सरकारले खुट्टा काट नगरेर हामीलाई साह्रै गाह्रो भएको छ। ऋणहरू दिएको छैन, ऋण नदिएर पनि गाह्रो भएको छ। अहिलेसम्म यस तौलियामा मालपोत कार्यालयमा किता कार्ड गाउँपालिकाको नखुलेको र अरू नगरपालिकाहरूको खुलिसकेको हुनाले हामी गाउँपालिकाहरूलाई किता कार्ड गरी जग्गा पास गर्न एकदम कठिन भएको हुनाले यसको सक्दो सरकारले ध्यान आकर्षण गरोस् भन्ने मेरो अनुरोध। पालिकाले वर्गीकरण नगर्दा जग्गा कारोबार ठप्प भएको छ भने सरकारको राजस्व आम्दानी समेत हुन सकेको छैन। गत वर्ष आर्थिक वर्ष 2077-78 पुस मसान्तसम्म 11 करोड राजस्व सङ्कलन भएको कपिलवस्तुमा अहिले पुस मसान्तसम्ममा 7 करोड 87 लाख मात्र राजस्व सङ्कलन भएको मालपोत कार्यालयले गत वर्ष भन्दा अहिले राजस्व कम उठेको छ। गत वर्ष पुस मसान्तसम्म लगभग 11 करोड रुपियाँ उठेको अवस्थामा अहिले यस आवाममा 5 करोड 89 लाख 56,513 राजस्व र 1 करोड 97 लाख 60,738 पुँजीगत लाभ गरी 7 करोड 87 लाख 17,251 रुपियाँ मात्रै अहिले राजस्व उठेको छ। मालपोत कार्यालयले भूपयोग वर्गीकरण गर्न स्थानीय तहलाई जिम्मा दिएको छ, तर स्थानीय जनप्रतिनिधिहरूले समयमा जग्गा वर्गीकरणलाई चासो नदिँदा सर्वसाधारण मारमा परेका छन्। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्यूज। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैंक तथा वित्तीय क्षेत्रका समस्यालाई सरकारले गम्भीरतापूर्वक लिएको बताएका छन्। सिंहदरबारमा आइतबार बैंक तथा वित्तीय क्षेत्रका समस्याको पहिचान र समाधान सम्बन्धी बैठकमा प्रधानमन्त्री प्रचण्डले बैंकको ब्याज, लघुवित्तका समस्या, व्यवसायीहरूको चासो र वित्तीय अराजकता निम्त्याउन खोज्ने प्रवृत्ति लगायतका विषयलाई सरकारले गम्भीर रूपमा लिएको बताएका हुन्। प्रधानमन्त्री आवश्यक परे समस्या समाधानका निम्ति उच्चस्तरीय आयोग नै बनाउन पनि तयार रहेको उनले बताएका थिए। बैठकमा निजी क्षेत्रका प्रतिनिधिहरू र बैंकिङ क्षेत्रका प्रतिनिधिहरूले अहिलेको अवस्थामा बैंक तथा लघुवित्त क्षेत्रमा देखिएको समस्या समाधानका निम्ति सरकारलाई विभिन्न सुझावहरू दिएका थिए। बैठकपछि नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले अहिलेको समस्याका बारेमा प्रधानमन्त्रीले चासो व्यक्त गरेको जानकारी दिए। अहिलेको समस्याको बारेमा हामीले आफ्नो जानकारी दियौँ। अब एकातिर लोन नतिर्ने भन्ने पनि छ, हामी पक्कै पनि संस्थागत रूपमा लोन नतिर्ने भन्ने भनेका छैनौँ, तर अहिले भएका समस्याहरू जुन छन् खास गरेर यो उच्च ब्याज दरले गर्दाखेरि र तरलतासँग जोडिएका समस्या र समग्र आर्थिक क्षेत्रमा भएका समस्याले गर्दाखेरि जुन जेन्युन समस्याहरू छन् त्यो जेन्युन समस्याहरूलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने कुरा नै राखेको छु। उद्योगी व्यवसायीहरूले सरकारबाट ऋण तिर्नका लागि केही समय र
सहुलियत दिनुपर्ने र यसमा राष्ट्र बैंकले सम्बोधन गर्नुपर्ने सुझाव दिएका छन्। अब स्पोर्ट्स न्यूज। घरेलु टोली यूएई आईसीसी विश्वकप लीग 2 त्रिकोणात्मक ओडीआई सिरिजमा पपुवा न्युगिनीसँग 5 विकेटले पराजित भएको छ। अङ्क तालिकामा 5औं स्थानमा रहेको यूएई पराजित भएसँगै 6औं स्थानमा रहेको नेपाललाई फाइदा पुगेको छ। तर नेपालले बाँकी खेलमा 5वटा खेलमा 5वटा खेल जित्यो भने मात्रै सिधै विश्वकपको ग्लोबल छनौट खेल्न पाउनेछ भने एक दिवसीय मान्यता जोगाउन कम्तीमा 3 खेल जित्नुपर्ने दबावमा छ। घरेलु टोली यूएई आईसीसी विश्वकप लीग 2 त्रिकोणात्मक ओडीआई सिरिजमा पपुवा न्युगिनीसँग 5 विकेटले पराजित भएको छ। जितका लागि 98 रनको विजय लक्ष्य पछ्याएको पपुवा न्युगिनीले 26.5 ओभरमा 5 विकेट गुमाउँदै पूरा गर्यो। अब नेपालले सोमबार यूएईसँग खेल्दैछ। सोझै विश्वकपको ग्लोबल छनौट खेल्न नेपालले यूएईलाई हराउनै पर्ने हुन्छ। यूएईलाई हराएर मात्रै पुग्दैन, नेपालले बाँकी 5 खेलमा 5वटै खेल जित्यो भने मात्रै सिधै विश्वकप छनौट खेल्न पाउनेछ। नेपालले लीग 2 मा अब ओडीआई मान्यता सोझै जोगाउन कम्तीमा 3 खेल जित्नुपर्ने हुन्छ। नेपाल 31 खेलमा 14 मा जित र 15 मा हार सहित 30 अङ्कका साथ 6औं स्थानमा छ। नेपालले अमेरिकालाई पछि पार्न अब 3 खेल जित्नुपर्ने हुन्छ। अमेरिका 36 खेलमा 16 मा जित र 17 मा हार सहित 35 अङ्कका साथ 4औं स्थानमा छ। 3 खेल जितेपछि नेपालले अमेरिकालाई पछि पार्दै शीर्ष 5 मा पर्ने पक्का हुनेछ। नेपालले बाँकी सबै खेल जितेको खण्डमा 40 अङ्कका साथ सोझै विश्वकप छनौट खेल्नेछ। नेपालले सबै खेल जित्दा 39 अङ्कका साथ तेस्रो स्थानमा रहेको नामिबियालाई पछि पार्नेछ। तर नेपालले अब 1 खेल हारेको खण्डमा शीर्ष 3 मा नपर्ने पक्का हुनेछ। लीगको अन्तिम सिरिज नेपालमा हुनेछ, जहाँ नेपाल, यूएई र पीएनजी बीच प्रतिस्पर्धा हुन्छ। आईसीसी क्रिकेट विश्वकप लीग 2 बाट शीर्ष 3 टिमले आउँदो जुन 18 देखि जुलाई 9 तारिकसम्म जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकप 2023 को छनौट प्रतियोगितामा स्थान बनाउनेछन्। बाँकी 4 टिमले मार्च 24 देखि अप्रिल 4 सम्म नामिबियामा हुने आईसीसी क्रिकेट विश्वकप क्वालिफायरमा प्लेअफ खेल्नेछन्। विश्वकप क्वालिफायरमा प्लेअफमा च्यालेन्ज लीगबाट शीर्ष 2 र लीग 2 को पुछारमा रहेका 4 टिमले प्रतिस्पर्धा गर्नेछन्। नामिबियामा हुने विश्वकप क्वालिफायर प्लेअफका शीर्ष 2 टिमले पनि जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकप 2023 को छनौट प्रतियोगितामा स्थान बनाउनेछन्। जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकप 2023 को छनौट प्रतियोगितामा क्वालिफायर प्लेअफका शीर्ष 2 क्रिकेट विश्वकप लीग 2 बाट शीर्ष 3 र आईसीसी को पूर्ण सदस्य राष्ट्रहरूको सुपर लीगबाट पुछारमा रहेका 5 टिमले प्रतिस्पर्धा गर्नेछन्। यो प्रतियोगिताबाट शीर्ष 2 टिमले भारतमा हुने एक दिवसीय विश्वकपमा स्थान बनाउनेछन्। सुपर लीगका शीर्ष 7 टिमले सिधै आईसीसी एक दिवसीय विश्वकपका लागि स्थान बनाउनेछन्। आयोजक राष्ट्रका रूपमा भारतले पनि सिधै विश्वकपमा स्थान बनाउनेछ। शहीद स्मारक ए डिभिजन लीग फुटबल प्रतियोगितामा त्रिभुवन आर्मी क्लब र सङ्कटा क्लबले बराबरी खेलेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार भएको खेलमा आर्मी र सङ्कटाले गोल रहित बराबरी खेलेका हुन्। प्रतिस्पर्धात्मक खेलमा दुवै टोलीले पाएको अवसरलाई सदुपयोग गर्न नसक्दा खेल बराबरीमा सकिएको हो। बराबरीमा रोकिएसँगै दुवै टोलीले पहिलो खेलमा 1-1 अङ्क बाँडेका छन्। यस्तै आइतबार नै ललितपुरको च्यासल रङ्गशालामा भएको खेलमा न्युरोड टिम एनआरटीलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। खेलको 45औं मिनेटमा दीपक राज ठकुरीले गोल गर्दै सात दुबाटोलाई सुरुवाती अग्रता दिलाएका थिए। तर पहिलो हाफको इन्जुरी समयमा निकोलस सङले गोल गर्दै एनआरटीलाई 1-1 को बराबरीमा ल्याए। त्यसपछि खेलको 84औं मिनेटमा दीपकले व्यक्तिगत दोस्रो गोल गर्दै सात दुबाटोलाई 2-1 को जित दिलाए। यस जितसँगै सात दुबाटोले 3 अङ्क जोडेको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। 16 वर्षसम्म पनि शान्ति प्रक्रियाका बाँकी काम अलपत्र। प्रचण्ड विरुद्ध अदालतमा रिट दर्ता भएपछि माओवादीको आक्रोश। माओवादीसँग निहुन नखोज्न नेताहरूको चेतावनी।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री शाहले पाए 2/3 भन्दा बढी संख्यामा विश्वासको मत। माओवादी नेकपा एस नागरिक उन्मुक्तिको साथ एमाले विपक्षमा। पहाडी जिल्लाहरूमा फागु अर्थात् होली मनाइँदै राजधानीमा अवांछित गतिविधि हुन नदिन प्रहरी सक्रिय। प्राइम टेलिभिजनले विशेष सांगीतिक कार्यक्रम गर्दै। चेनिया संसद जनकंग्रेसको वार्षिक बैठक सुरु। ली छियाङलाई नयाँ प्रधानमन्त्री बनाउने तयारी। दशककै ठूलो नीतिगत परिवर्तन अनुमोदन गर्ने सीको रणनीति। र घरेलु टोली युएई आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडिआई सिरिजमा पपुवा न्युगिनीसँग 5 विकेटले पराजित। अङ्क तालिकामा नेपाललाई फाइदा। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।